यस भिडियोमा हामी डु व्हाइल लुप स्टेटमेन्टको बारेमा चर्चा गर्नेछौँ र डु व्हाइल लुप क्युबेसिकमा अभाइलेबल भएका विभिन्न स्ट्यान्डर्ड लुपिङ स्टेटमेन्ट मध्ये एउटा लुपिङ स्टेटमेन्ट हो। र सबैभन्दा पहिला यसको सिन्ट्याक्स हेरौँ। यो डु लेखिन्छ सबभन्दा पहिला डु व्हाइल र त्यसपछि यहाँ बुलियन एक्सप्रेसन अथवा कन्डिसन हामी लेख्छौँ। र यहाँ चाहिँ अलिकति यो डु लुप व्हाइल भन्दा यो अलिकति फरक छ। तपाईहरुले डु लुप व्हाइलको बारेमा जान्नको लागि डु लुप व्हाइलको भिडियो हेर्न सक्नुहुनेछ। अब यहाँ डु व्हाइल र त्यसपछि कन्डिसन भनेको मतलब चाहिँ यो लुपिङ स्टेटमेन्टको इन्ट्री पोइन्टमै हामीले चाहिँ के गर्छौँ त यो कन्डिसन हामी लेख्छौँ र त्यसपछि यो लुप भित्र यदि छिर्न पायो भने प्रोग्रामको कन्ट्रोल यो स्टेटमेन्ट ब्लक भन्ने ठाउँमा जति पनि स्टेटमेन्टहरु हामीले लेखेका छौँ, जति लाइन लेखेका छौँ त्यो चाहिँ एक्जिक्युट हुन्छ। र यो भित्र चाहिँ कुन बेलामा छिर्न पाउँछ त भन्दाखेरि यदि यो दिएको जुन कन्डिसन छ बुलियन एक्सप्रेसन भनेर भन्छौँ हामी, त्यो चाहिँ कन्डिसन ट्रु छ भने है। र अनि त्यसपछि हामीले स्टेटमेन्ट ब्लकहरु एक्जिक्युट गरिसकेपछि अनि लास्टमा चाहिँ यहाँ के आउँछ त लुप मात्र लेख्छौँ है। यो एक्जिट पोइन्टमा चाहिँ लुपिङको एक्जिट पोइन्टमा चाहिँ हामीले लुप मात्र लेख्छौँ भने इन्ट्री पोइन्टमा चाहिँ हामीले कन्डिसन लेख्छौँ है। सो डु लुप व्हाइलको भन्दा जस्ट अपोजिट भयो। डु लुप व्हाइलमा चाहिँ माथि डु मात्र लेखिन्थ्यो, इन्ट्री पोइन्टमा डु मात्र हुन्थ्यो भने एक्जिट पोइन्टमा लुप व्हाइल अनि कन्डिसन भनेको मतलब चाहिँ यो यति पार्ट चाहिँ हामीले के गर्छौँ त डु लुप व्हाइलमा चाहिँ तल लेख्छौँ हैन। अब यहाँनेरि बुलियन एक्सप्रेसन भनेको कुनै पनि कन्डिसन भयो जसले चाहिँ आइदर ट्रु अथवा फल्स 1 अथवा 0 रिटर्न गर्छ नर्मली। र यहाँ हामीले जुन बुलियन एक्सप्रेसन भनेर जुन राख्छौँ कन्डिसन, त्यो कन्डिसन ट्रु भने मात्र लुप भित्र छिर्ने भयो। र स्टेटमेन्ट ब्लक भनेको एनी नम्बर अफ स्टेटमेन्ट जुन 1 लाइनको पनि हुन सक्छ अथवा एउटा भन्दा बढी पनि हुन सक्छ, त्यो चाहिँ हामीले यो डु र लुप भित्र हामीले राख्छौँ जुन चाहिँ रिएक्जिक्युट गर्नुपर्ने स्टेटमेन्ट छ। अब यसको एउटा उदाहरण हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ हामी। यसमा छ यो एन भन्ने काउन्टर है। सो काउन्टरको बारेमा यहाँहरूले जानकारी राख्न चाहनुहुन्छ भने तपाईहरुले डु लुप व्हाइल को भिडियो हेर्नु होला। अब एन भन्ने जुन काउन्टर छ त्यसको इनिशियल भ्यालु हामीले इनिशियलाइज गरेका छौँ 1। त्यसपछि यसको सिन्ट्याक्समा अघि नै भनियो यो इन्ट्री पोइन्टमै यसरी बुलियन एक्सप्रेसन यसरी राखिएको छ। डु व्हाइल एन इज लेस देन अर इक्वल्स टु 5, यो चाहिँ बुलियन एक्सप्रेसन भयो अघि सिन्ट्याक्समा मेन्सन गरिएको। र यदि यो कन्डिसन ट्रु छ भने मात्र भित्र जाने भयो। र यो दुईटा जुन लाइन छ यसलाई चाहिँ हामीले स्टेटमेन्ट ब्लक भनेर भन्छौँ, यो एक्जिक्युट हुन्छ। अनि त्यसपछि अनि के भयो त यो लुप भनेको चाहिँ यो डु व्हाइल लुपको चाहिँ यो एक्जिट पोइन्ट भयो। र अनि यसबाट अब फेरि के हुन्छ त भन्दाखेरि यो ठाउँमा आइसकेपछि प्रोग्रामको कन्ट्रोल फेरि माथि जान्छ, त्यो रिएक्जिक्युट गर्न हैन कि टु टेस्ट द कन्डिसन सो दैट इट क्यान डिसाइड वेदर टु कन्टिन्यू दिस लुप अर नट है। अनि फेरि यो कन्डिसन चेक गर्छ, कन्डिसन चेक गर्दाखेरि ट्रु भयो भने भित्र छिर्छ, लुप भित्र छिर्छ। यदि कन्डिसन फल्स हो भने चाहिँ अब यो लुप जुन छ डु व्हाइल लुप त्यो टर्मिनेट हुन्छ र यो एक्जिट पोइन्ट जुन छ लुप मात्र लेखेको ठाउँ त्यो भन्दा तलको स्टेटमेन्ट एक्जिक्युट गर्न थाल्छ यदि यो लुप चाहिँ टर्मिनेट भयो भने हैन। अब एकचोटी यो प्रोग्रामलाई हामी ड्राई रन गरेर हेरौँ है त, कस्तो देखिन्छ त यसको आउटपुट। जस्तै यहाँनेरि अब त्यो भइसकेपछि चाहिँ तपाईहरुले यो डु व्हाइल लुपले कसरी काम गर्छ भन्ने कुरा पनि थाहा पाउनु हुन्छ। जस्तै यहाँनेरि हेर्नुस् त, यहाँ n इक्वल्स टु 1 भनेर राखेँ मैले, सो दैट द भेरिएबल को मैले कोलम यहाँनेरि राखेँ। इनिशियली यो जुन n को भ्यालु छ इनिशियल चाहिँ 1 भयो, 1 मैले राखेँ। त्यसपछि यो डु व्हाइल लुप भन्ने कन्डिसन जुन लुपिङ स्टेटमेन्ट छ त्यो हामीले यहाँ मेन्सन गरेका छौँ। त्यो भनेको मतलब अब यो लुप भित्र छिर्नको लागि यो कन्डिसन टेस्ट गर्छ है। यो लुप भित्र अब जानु पर्यो, अब जान मिल्छ कि मिल्दैन त। यदि यो कन्डिसन ट्रु छ भने भित्र जान मिल्छ, नभए जान मिल्दैन। सो अहिले करेन्ट n को भ्यालु चाहिँ 1 छ, सो 1 इज लेस देन 5 दैट इज ट्रु। त्यसपछि भित्र यहाँ ठाउँमा गयो, प्रिन्ट नेपाल भने चाहिँ आउटपुटमा हाम्रो के देखिन्छ त नेपाल भनेर देखिन्छ सरी। अनि त्यसपछि n इक्वल्स टु n प्लस 1 भनेको n मा जे छ त्यसमा 1 थपेर नयाँ भ्यालु अपडेट गर्नु पर्यो हैन।
सो द्याट अब 1 को भ्यालु चाहिँ यहाँ के हुन्छ त मेटिन्छ र नयाँ भ्यालु आउँछ 2। सो 2 भएपछि अघि मैले भनेको जस्तो प्रोग्रामको कन्ट्रोल चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँ त कन्डिसन छैन हैन, डु लुप वाइलमा चाहिँ कन्डिसन थियो, यहाँ चाहिँ कन्डिसन नभएको हुनाले अब यो कहाँ पुग्छ त भन्दाखेरि इन्ट्री पोइन्टमा पुग्छ टु चेक द कन्डिसन है। यो रिपिट गर्नको लागि हैन, अहिले डिसाइड भइसकेको छैन यो लुपलाई चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ डिसाइड भएको छैन, जस्ट टु गो अप टु चेक द कन्डिसन, यो कन्डिसन चेक गर्नलाई मात्र। अब यो माथि गइसकेपछि अब फेरि यहाँ कन्डिसन चेक गर्छ, कन्डिसन चेक गर्दाखेरि n इज लेस देन 5 द्याट इज ट्रु बिकज द करेन्ट भ्यालु अफ n इज ओन्ली 2। त्यसो हामी भित्र छिर्छौँ हैन, यहाँ भित्र छिर्यो, भित्र छिर्सकेपछि अब यो नेपाल फेरि प्रिन्ट हुन्छ, सो द्याट द आउटपुट इज नेपाल सेकेन्ड टाइम। एगेन n इक्वल्स टु n प्लस 1 भनेपछि यो ओभरराइड हुन्छ र n को नयाँ भ्यालु हुन्छ के त 3 भएपछि अघिको जस्तै फेरि माथि जान्छ टु चेक दिस कन्डिसन 3 इज लेस देन 5 द्याट इज ट्रु, फेरि भित्र छिर्यो प्रिन्ट नेपाल, थर्ड टाइम पनि यहाँ प्रिन्ट भयो, फेरि n इक्वल्स टु n प्लस 1 फेरि नयाँ भ्यालु आउने भयो n मा पुरानो काटिएर, सो 4 भयो, 4 भएपछि फेरि माथि जान्छ 4 इज लेस देन 5 द्याट इज ट्रु, फेरि भित्र छिर्यो नेपाल प्रिन्ट हुने भयो, एन्ड देन n इक्वल्स टु n प्लस 1 अब n को नयाँ भ्यालु भयो 5 अनि 5 भइसकेपछि अब फेरि माथि गयो 5 इज लेस देन अर इक्वल्स टु 5 द्याट इज ट्रु, इक्वल्स टु 5 त छ, प्रिन्ट नेपाल भित्र गएर नेपाल प्रिन्ट गर्ने भयो, सो n इक्वल्स टु n प्लस 1 so that the value new value of n is now 6। फेरि माथि जान्छ हेर्नुस् है, फेरि माथि गएर यो कन्डिसन चेक गर्छ। अब यो कन्डिसन चेक गर्दाखेरि के भयो त रिजल्ट फल्स भयो हैन, रिजल्ट चाहिँ के हुने भयो त फल्स भयो। फल्स भइसकेपछि अब यो भित्र छिर्न पाएन, भित्र छिर्न नपाइसकेपछि अब यसको एक्जिट पोइन्ट भनेको कुन हो त यो लुप भयो, सो यसको तलपट्टिको स्टेटमेन्ट रन गर्न थाल्छ। यहाँ एन्ड बाहेक अरू केही स्टेटमेन्टहरू छन् भने त्यो एक्जिक्युट गर्छ, तर अहिलेको केसमा चाहिँ यहाँ एन्ड मात्र भएको हुनाले अब यो प्रोग्राम नै टर्मिनेट भयो र यसरी लेखेको जुन कोड छ त्यो कोडको आउटपुट चाहिँ नेपाल 5 टाइम्स आउने भयो हैन। त्यसगरी अब यसको फ्लो चार्ट हामीले हेर्न सक्छौँ कसरी यसले काम गर्छ भन्ने कुरा चाहिँ है। अब यो फ्लो चार्टमा यो काउन्टर जुन n छ, n को भ्यालु यहाँ इनिसियलाइज गरिएको छ, अनि त्यस पछाडि अनि अब यो लुप सुरु भयो यहाँबाट, यो लुप सुरु भएपछि यो कन्डिसन टेस्ट गर्छ, कन्डिसन टेस्ट गरेपछि यदि ट्रु हो भने मात्र लुप भित्र छिर्ने भयो हैन, नेपाल प्रिन्ट भयो अनि n को भ्यालु 1 ले बढाउँछ, अनि यो फेरि माथि गयो हेर्नुस् है। किन माथि गयो भन्दाखेरि टु चेक द कन्डिसन, यो रिपिट गर्न होइन कि टु डिसाइड वेदर टु कन्टिन्यू अर नट, किन त भन्दाखेरि यो कन्डिसन जुन छ टेस्ट गर्नुपर्ने त्यो चाहिँ यो इन्ट्री पोइन्टमा भएको हुनाले यो यसरी माथि जान्छ, फेरि कन्डिसन टेस्ट गर्छ र जबसम्म यो कन्डिसन ट्रु भइ रहन्छ तबसम्म यो चाहिँ यसरी घुमिरहन्छ र जब यो कन्डिसन फल्स हुन्छ त्यस पछाडि यो प्रोग्राम चाहिँ टर्मिनेट हुने भयो हैन। अब हामी अलिकति यो डु लुप वाइल र डु लुप वाइल जुन छ त्यो डु लुप वाइल र अब हामी यो डु वाइल लुप र डु लुप वाइल स्टेटमेन्ट बीच अलिकति कम्पेयर गरौँ है। हामीले यहाँनिर हेर्न सकिन्छ यो डु वाइल लुप प्रयोग भएको छ, यहाँ चाहिँ डु लुप वाइल प्रयोग भएको छ हेर्नुस् है। अब यसमा प्रयोग भएको काउन्टर जुन छ n इक्वल्स टु 1, यसमा पनि n इक्वल्स टु 1 सेम छ हैन, सो काउन्टरको इनिसियल भ्यालु सेम छ। त्यस पछाडि फरक यति मात्र भयो कि यहाँनिर चाहिँ वाइल र कन्डिसन यो इन्ट्री पोइन्टमा लेखेको छ भने यहाँ वाइल र कन्डिसन एक्जिट पोइन्टमा लेखिएको छ र कन्डिसन पनि सेम छ हैन, n इज लेस देन अर इक्वल्स टु 5 र n इज लेस देन अर इक्वल्स टु 5। अनि त्यस पछाडि यो लुप भित्रको स्टेटमेन्ट ब्लक पनि सेम छ, प्रिन्ट नेपाल n इक्वल्स टु n प्लस 1 जुन काउन्टरको भ्यालु 1 ले अपडेट भएको छ यो प्रोग्राममा भने यहाँ पनि n को भ्यालु 1 ले नै अपडेट भएको छ। सो यो केसमा तपाईहरुले ड्राई रन गर्नुभयो भने यु विल गेट द सेम आउटपुट। यो प्रोग्रामबाट पनि नेपाल 5 चोटी देखिन्छ र यो प्रोग्राममा पनि नेपाल 5 चोटी नै देखिन्छ हैन, आउटपुट चाहिँ सेम आउँछ है। अब अर्को एउटा उदाहरण हेरौँ है त। यसमा हामीले कम्पेयर गर्दाखेरि अब यो भएको जुन स्लाइडमा चाहिँ देखाएको जुन इक्जाम्पल छ यसमा पनि सेम कुरा नै छ, n इक्वल्स टु 1 छ इनिसियल भ्यालु, यहाँ पनि सेम छ। अनि अब यो कन्डिसन जुन छ n इज लेस देन, अघिकोमा चाहिँ n इज लेस देन अर इक्वल्स टु 5 थियो, यहाँ चाहिँ लेस देनको ठाउँमा ग्रेटर देन गरेको छ, यहाँ पनि लेस देनको ठाउँमा ग्रेटर देन नै छ
है र यहाँ प्रिन्ट नेपाल नै छ n इक्वल्स टु n प्लस 1 छ n इक्वल्स टु n प्लस 1 छ। अब यो दुईटै प्रोग्रामलाई एकचोटि हामी ड्राई रन गरेर हेरौँ है त के हुँदो रहेछ त। सबभन्दा पहिला चाहिँ यो डु वाइल लुपमा लुप प्रयोग भएको प्रोग्रामलाई चाहिँ हामी ड्राई रन गरौँ। अब यो प्रोग्राममा के छ त n इक्वल्स टु 1 भयो, यहाँ के हुन्छ त n को भ्यालु 1 भयो हैन, यहाँनिर अलिकति यो 1 भयो, n को भ्यालु चाहिँ के भयो त 1 भयो। त्यस पछाडि जब n को भ्यालु 1 हुन्छ त्यस पछाडि अब के भयो त यो कन्डिसन टेस्ट गर्छ हैन। लुप भित्र छिर्नको लागि त यो चाहिँ के भयो त इन्ट्री पोइन्टमै के छ त यहाँनिर कन्डिसन छ, त्यसकारण यसलाई हामीले इन्ट्री कन्ट्रोल भन्छौँ है। सो डु वाइल लुपलाई चाहिँ हामीले इन्ट्री कन्ट्रोल भन्छौँ बिकज द कन्डिसन इज चेक्ड एट द इन्ट्री पोइन्ट हैन। सो यो कन्डिसन चेक गर्दाखेरि के आउँछ त रिजल्ट हेर्नुस् है, n को भ्यालु 1 हो, सो 1 इज ग्रेटर देन 5 हो हैन, 1 इक्वल्स टु 5 हो हैन, भनेपछि रिजल्ट के भयो त फल्स भयो। फल्स भइसकेपछि अब यो लुप भित्रै छिर्न पाएन, भनेको मतलब एकचोटि पनि यो लुप भित्र छिर्न पाएन यो प्रोग्राममा चाहिँ, सो दैट द लुप विल बी टर्मिनेटेड है। यो प्रिन्ट नेपाल र n इक्वल्स टु n प्लस 1 भन्ने जुन स्टेटमेन्ट ब्लक छ त्यो स्टेटमेन्ट ब्लक एकचोटि पनि एक्जिक्युट हुन नपाइकन अब यो के भयो त लुप चाहिँ टर्मिनेट भयो बिकज द कन्डिसन व्हेन द कन्डिसन इज चेक्ड हैन, सो इट इज इभ्यालुएटेड एज फल्स रिजल्ट हैन। उसले चाहिँ के गर्यो त यहाँ फल्स रिजल्ट यहाँ दिइसक्यो बिकज द करेन्ट भ्यालु अफ n इज 1, सो 1 इज ग्रेटर देन 5 भएन, n इक्वल्स टु 5 भएन। सो अनि त्यसपछि यो लुप टर्मिनेट भइसक्यो, केही पनि काम नगरिकन, इभन फर्स्ट आइटरेसन पनि यहाँ कम्प्लिट हुन पाएन, भित्र छिर्न पाएन एकचोटि पनि, र त्यस पछाडि एन्ड भयो भनेको मतलब प्रोग्राम टर्मिनेट भयो। सो विदाउट एनी आउटपुट, यसमा चाहिँ केही पनि आउटपुट देखिँदैन, ब्ल्याङ्क आउने भयो हैन। सो अब हामी अर्को प्रोग्राममा हेरौँ है त। अब यहाँनिर चाहिँ अब यो प्रोग्राममा चाहिँ हाम्रो के होला त हेर्नुस् है, n को भ्यालु 1 छ, ओके हामी 1 राखौँ। अब यो डु भयो, डु भएपछि अब भित्र छिर्न पायो क्या, यहाँ चाहिँ सुरुमै यो छिर्ने गेटमै के भयो त, गेटमै त्यहाँनिर कन्डिसन यहाँ टेस्ट गर्ने भयो छिर्ने बेलामै, तर यहाँ चाहिँ त्यस्तो छिर्ने बेलामा यो इन्ट्री पोइन्टमा चाहिँ केही पनि कन्डिसन नभएको हुनाले यहाँ भित्र छिर्न पाइयो। यो भित्र छिर्न पाइसकेपछि यो के भयो त प्रिन्ट नेपाल भन्ने एक्जिक्युट हुन्छ, सो दैट आउटपुट विल बी नेपाल। हेर्नुस् है, अब n इक्वल्स टु n प्लस 1 भने चाहिँ अब n को नयाँ भ्यालु चाहिँ के हुन्छ त यसमा, अब n को नयाँ भ्यालु चाहिँ हुन्छ 2 हैन। सो नयाँ भ्यालु चाहिँ के हुने भयो त 1 मेटिन्छ, काटियो यहाँ, र त्यसपछि n को भ्यालु भयो 2। सो 2 भइसकेपछि अब के भयो त यो ठाउँमा गएर कन्डिसन टेस्ट गर्छ टु डिसाइड वेदर टु कन्टिन्यू दिस लुप अर नट हैन। यो लुपलाई कन्टिन्यू गर्ने कि नगर्ने भनेर चाहिँ डिसिजन गर्नको लागि यो कन्डिसन टेस्ट गर्ने भयो। ट्रु भयो भने कन्टिन्यू हुन्छ, नभए हुँदैन। सो हेर्नुस् त यहाँ कन्डिसन त यहाँ दिएकै कन्डिसन एउटै छ है। सो n को करेन्ट भ्यालु अहिले के छ त 2 भयो, सो 2 इज ग्रेटर देन 5 हो हैन, 2 इक्वल्स टु 5 हो हैन, भनेपछि अब यो लुप कन्टिन्यू हुन सक्दैन हैन। यो जुन कन्डिसन यो इभ्यालुएट गर्दाखेरि के आयो त रिजल्ट फल्स आयो। फल्स आइसकेपछि यो लुप टर्मिनेट भयो र यो प्रोग्राम पनि टर्मिनेट भयो एन्डले गर्दाखेरि। भनेपछि अब यो अघिको प्रोग्राममा चाहिँ के थियो त भन्दाखेरि सेम आउटपुट आएको थियो, 5 चोटि नेपाल भनेर आएको थियो भने यो प्रोग्राममा चाहिँ हेर्नुस् त यो डु वाइल लुपमा चाहिँ एकचोटि पनि एक्जिक्युट भएन है, सो दैट नथिङ इज गिवन। र यो प्रोग्राम जुन डु लुप वाइल छ त्यसमा चाहिँ एटलिस्ट एकचोटि भए पनि के हुन्छ त स्टेटमेन्ट जुन ब्लक छ त्यो चाहिँ रन हुन्छ, र रन भइसकेपछि अनि यो एक्जिट पोइन्टमा मात्र यो कन्डिसन टेस्ट गर्छ, र त्यो बेलामा फल्स भएको हुनाले सो द आउटपुट इज अन्ली नेपाल। र त्यसकारण यो डु लुप वाइललाई चाहिँ हामीले एक्जिट कन्ट्रोल भन्छौँ, किन त भन्दाखेरि कन्डिसन इज चेक्ड एट एक्जिट पोइन्ट, र त्यसै गरी डु वाइल लुपलाई चाहिँ हामीले के भन्छौँ त इन्ट्री कन्ट्रोल भन्छौँ। सो कन्डिसन इज चेक्ड एट इन्ट्री पोइन्ट। सो त्यो कारणले गर्दाखेरि हामीले सेम काउन्टरको भ्यालु छ इनिसियलाइज गरेको, कन्डिसन पनि सेम छ, अनि त्यसरी काउन्टरको भ्यालु जुन भ्यालुले अपडेट गरेका छौँ यता +1 ले यहाँ पनि त्यही छ, तर दुईटा प्रोग्रामले फरक फरक आउटपुट चाहिँ यसरी दिन्छ यहाँनिर चाहिँ हो। सो यो चाहिँ के भयो त डु वाइल लुप र डु लुप वाइलको कम्प्यारिजन यसरी हामी गर्न सक्छौँ।